कुल सक्छन होला कि तिमी मलाई साथ दिन्छु यति मात्रै अझै भने जस्तो मेरो पैसा आएर त तरकारी खान पनि पुग्दैन काम चाहिँ के गर्नुहुन्छ तपाईँ दिँदै जानुहुन्छ म चाहिँ भाँडा पसलमा काम गर्छु भनेदेखि यो तिमी नै हो छक्का यस्तो भन्नेहरू धेरै थिए म तिमीलाई माया गर्छु तिमीले एक्सेप्ट गर्ने भने म यहीँ मरिदिन्छु मन पराएको थियो तिमीले बुझ्नलाई मात्रै यति टाइम लिएको थियो आई लभ यु टु थ्याङ्क यू त्यतिखेरको त्यो मोमेन्टहरू कस्तो थियो आफूले बताउँदाखेरि मम्मी म यो हो होइन मैले यस्तो चाहन्छु भन्दाखेरि एक्सेप्ट गर्नुभएको थिएन अनि उहाँले भन्नुहुन्थ्यो अब हामी त फ्यामिली हो हामीले त अब बुझ्छौँ यो कुरा अब अरू आफ्नो मान्छेहरूलाई समाजलाई चाहिँ के भन्ने उनीहरूले भन्यो भने चाहिँ हामी कसरी फोकस गर्ने एक महिना पछि स्यालेरी आउँछ अनि त्यो बिचमा चाहिँ हामीलाई अलिकति गाह्रै हुन्छ खाना उ गर्न पनि नमस्ते तपाईँहरू चाहिँ मेरो सोमा म छु त्रिषा र आज मसँग दुई प्रेम जोडी हुनुहुन्छ नयाँ प्रेम जोडी स्वागत छ मेरो सोमा धन्यवाद नाम चाहिँ मैले भन्ने बिर्सेँ है निराज सुनवार आशिक लामा फेरि पनि स्वागत छ तपाईँलाई मेरो सोमा आज कतिको भइरहेछ त खानुको लागि त्यो मेरो सोमा आएर अरू बेला चाहिँ मोमो हुन्थ्यो अरू बेला मोमो हुन्थ्यो यो चाहिँ आज चाहिँ चौचौ छ हाम्रो नेपालीमा चौचौ भनिन्छ यसलाई खान सकिन्छ होला कम्पिटिसन हुन्छ नि फेरि यो दुवैजनालाई हुन्छ कम्पिटिसनमा चाहिँ बताइदिन्छु तपाईँ दुवैजनालाई मैले टाइम दिएको अनुसार खान सक्नुभयो भने चाहिँ यो चक्लेट पाउनुहुन्छ यो एकैजनाले हो फेरि दुईजनालाई होइन फेरि मायामा त साथ दिनुभएको छ तपाईँले है यतिसम्म यहाँ आउनुभएको छ र गेममा चाहिँ कस्तो हुन्छ हेरौँ ओके रेडी रेडी हामी कुराकानी चाहिँ पछि गर्दै गरौँला है हामी फर्स्टमा चाहिँ हामी गेम सुरु गर्छौँ सुरु गर्ने गेम ओके ओके म टाइम दिन्छ हजुरलाई यहाँ सक्नुहुन्छ तपाईँले नै हेर्नुहोस् यहाँ सबैले हेर्न सक्नुहुन्छ दुई मिनट रेडी भएर बसौँ न धेरै तातो छैन ठिकै छ किनकि चिसो मौसम छ नि त चिसो मौसममा चाहिँ हुन्छ खानालाई मेरो धेरै हो होइन बराबर त्यो छ मैले त्यो हाल्दाखेरि चाहिँ उ गरेर हालेको हो कि नापी नापी हाल्दै थिएँ मैले तातो छ नै तातो छ एकैछिन सिलाउन दिए हुन्छ यो चाहिँ छैन होला एकैछिन यसो चाहिँ गर्नुहोस् न त्यसलाई हुन्छ स्टार्ट गर्नु हुन्छ ओके ओके स्टार्ट माथि लिएर खाए पनि हुन्छ यो चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ दुवैजना एकदम कम्पिटिसनको एकदम मुखमा हुनुहुन्छ टाइम जानलाई हो टाइम एक मिनट जान लागिसक्यो है यो कम्पिटिसन हो नि त यसमा चाहिँ एकदम डुबेर यसलाई चाहिँ निभाउनु पर्छ कि टाइम जान लायो अब एक मिनट छ तपाईँले पानी पनि लिन सक्नुहुन्छ है यदि पानी खान मन छ भने कसले सक्छन् होला टाइम जान लगाइसक्यो है आशिकले सक्नुहुन्छ कि यता सक्नुहुन्छ कि है बरम गर्दैछ ल अब गइसक्यो टाइम गयो 9, 8, 7, 6, 4, 3, stop
2 मिनटमा यति थुत्रो सोझो नै खान सक्नु स्पाइसी भएर होला स्पाइसी छ साँच्चै मैले थोरै हालेको थिएँ धेरै हालेको थिएँ न हल्का दिन सकिन्छ यहाँ दुवैजनाको अब अलिकति अलिकति बचेको छ धेरै चाहिँ उहाँको बचेको छ है तर पनि म दुवैजना दिन्छु ल ओके मैले एकजनाले भनेको थिएँ है फर्स्टमा चाहिँ किनकि दुवैजना सक्नु भएन तपाईँहरूले एकजना सक्नै पर्ने थियो सक्नु भएन सो दुवैजना विनर हुनुभयो के अरे हारेको विनर होइन हारेको विनर भयो तपाईँहरू जितेको चाहिँ हारेको विनर हुनुभयो सो हामीले देखिसक्यो भने तपाईँहरूले जित्नु भएन भयो मेरो सोमा आएर चाहिँ तपाईँले चाहिँ हार्नुभयो भने अरू सबैले जित्दैन एकजनाले तर पहिला चाहिँ मोमो हुन्थ्यो है हाम्रो सोमा चाहिँ आज चाहिँ छिटै तपाईँहरू आएर चाहिँ अब मोमो कहाँदेखि मगाउने आफै बनाउँदा आउँदैन त्यही भएर चौचो चाहिँ म आफै बनाइदिएको र अब चाहिँ तपाईँको प्रेमको कुरा गरौँ कहाँबाट कसरी बस्यो प्रेम फेसबुकबाटै बस्यो बस्नु त फेसबुकबाटै ए तपाईँले कहाँ भेटेको भन्नुभएको थियो त ए फर्स्टमा चाहिँ तपाईँहरू फेसबुकमा एड हुनुभयो त्यसपछि चाहिँ कुराकानी हुन लाग्यो त्यसपछि तपाईँ भेट्न जानुभयो हजुर है तपाईँले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो कि उसलाई चाहिँ मैले फेसबुकमा हेर्दा चाहिँ खासै राम्रो लागेको थिएन भन्नुभएको थियो हो कस्तो लागेको थियो फर्स्टमा रिक्वेस्ट कसको आएको थियो उसको आएको थियो हजुर एकदमै हजुरलाई मन पऱ्यो भए चाहिँ अनि ढक्क सेन्ड गर्दै हालेको सोरी हेर्ने बित्तिकै मतलब पठाइदिइहालेको है माया त हो एउटा यो फर्स्ट के भन्छ अरे देख्ने बित्तिकै माया बस्छ नि त्यस्तो खालको चाहे त्यो फोटोमा पाओस् कि चाहे त्यो रियलमा पाओस् कि माया भनेको त माया नै हो तपाईँले चाहिँ कसरी लाइक अब फ्रेन्ड रिक्वेस्ट आएपछि चाहिँ हामीले थाहा त हुन्छ नि त आयो भनेर अनि देख्ने बित्तिकै तपाईँले एक्सेप्ट गर्नुभयो कि केही दिन राख्नुभयो त्यसलाई के गर्नुभयो फर्स्टमा त मैले गएर उसको प्रोफाइल चेक गरेँ अनि सबै फोटोहरू हेरेँ अनि त्यसपछि एक्सेप्ट गरेँ त्यसपछि एक्सेप्ट गर्नुभयो हजुर स्टार्ट कसले गरेको बोल्नको लागि मैले नै गरेको कसरी त्यही नर्मल्ली हाई हेलो भनेर है अनि तपाईँ भेट्न जानुभएको थियो उहाँलाई हजुर उहाँले आऊ मलाई भेट्न भन्नुभएको कि यतिकै जानुभएको तपाईँ चाहिँ म त होइन उसले फर्स्टमा त्यहीँ काठमाडौँ नै भेट्न बोलाएको थियो अनि मेरो कामले गर्दा म जान पाइनँ अनि त्यही भएर उता जनकपुर गएँ जनकपुर गएँ हजुर फर्स्टमा देख्ने बित्तिकै तपाईँलाई पनि वा वा लाग्यो हजुर ओके सो हामीले चाहिँ पहिला चाहिँ हामी यो प्रपोज गर्नेकोदेखि स्टार्ट गरौँ है यो त भयो तपाईँ फेसबुकमा उहाँलाई एड गर्नुभयो बोलचाल भयो त भेट्न जानुभयो तपाईँहरू तपाईँले चाहिँ कसरी प्रपोज गर्नुभयो उहाँलाई ट्रेनमा भन्ने सुनेको थिएँ मैले त ट्रेनमै प्रपोज गरिदिएको हामीसँग आज फुल पनि छ हामीसँग आज यो फुल पनि छ त्यो फुल तपाईँले दिएर कसरी प्रपोज गर्नुभएको त्यो भन्न पऱ्यो हाम्रो यहाँ अडियन्सहरूले हेर्न चाहनुहुन्छ र मैले पनि ओके है रेडी एकदमै त्यतिखेरको त्यो फिलिङ्स हुन्छ नि कसैले हामीले प्रपोज गर्दाखेरि आउँछ नि त फिलिङ्स त्यही निकाल्नु पऱ्यो यहाँ चाहिँ आई लभ यु म तिमीलाई माया गर्छु कि तिमी मलाई साथ दिन्छौ यति मात्रै अझै भने होइन मैले भनेको थियो यो ठिक क्वेसन गर्नुभयो तपाईँले चाहिँ स्टार्ट कहाँदेखि गर्नुभएको थियो लाइक एउटा हुन्छ नि त मैले तिमीले एउटा कुरा भनौँ यहाँ त्यहाँ त्यस्तो यस्तो भन्नुभएको थियो होला त्यो याद गर्नुहोस् त्यो पललाई त्यो पललाई याद गर्नुहोस् ओके तिम्रो कोही बोयफ्रेन्ड छैन अनि तिमीलाई बोयफ्रेन्ड बनाउनु मन लाग्दैन लाग्छ त्यस्तो पा छैन त्यस्तो लाइकको कोही छैन अहिलेसम्म ए अनि पायो भने के गर्छु मलाई बुझ्ने छ भने या केयर गर्ने माया गर्ने म पनि साथ दिन्छु अनि कसैले तिमीलाई प्रपोज गर्यो भने के एक्सेप्ट गर्छौ त गर्छु पहिला बुझेर गर्छु अनि तिमीले त मलाई यति टाइम भइसक्यो हामी भेट भएको 3-4 दिन भइसक्यो अनि त्यसो भए मलाई कति बुझेछौ त थोरै थोरै कस्तो लाग्छ तिमीलाई
राम्रै लाग्छ इट्स लाइक कि तिमी मेरो साथी हुन्छौ आई लभ यु मलाई साथ दिन्छौ केही दिनपछि भन्छु यतिकै एक्सेप्ट भएको थिएन केही दिन चाहिँ म होइन त्यसपछि बल्लमा भन्छु भन्ने चाहिँ तपाईँलाई राखेको थिएँ किनकि काठमाडौँमा मैले दुई तिनचोटि बोलाउँदा मलाई भेट्न आएको थिएँ अनि त्यसो इन्टर जाने बेलामा आएँ नि त त्यसैले अब त्यतिखेर चाहिँ त्यस्तो केही कुरै भएन अनि एक्काइस ट्रेनमा चाहिँ जनकपुर घुमेँ त्यति दुई दिन सहित घुम्यो त्यति बेलासम्म पनि त्यस्तो केही कुरा थिएन इन्डिया गएपछि चाहिँ ट्रेनमा चाहिँ उसले गऱ्यो नि त अनि अलिकति लाग्यो सोच्नु भयो कति दिन सोच्नु भयो तपाईँले तिन चार दिनै होला सायद चार दिन अनि चार दिन सोचेर चाहिँ तपाईँ जानुभएमा चाहिँ कि फोन गरेर चाहिँ ओके गर्नुभयो अनि तपाईँले चाहिँ ल तपाईँले चाहिँ प्रपोज गर्नुभयो है तपाईँले त्यतिखेर चाहिँ कसरी चाहिँ मैले तिम्रो मायालाई चाहिँ मैले एक्सेप्ट गरेँ भनेर चाहिँ कसरी भन्नुभयो ल उसले मतलब जतिखेर घुम्न जाँदा पनि पार्कहरूमा पनि जहाँ घुम्न जाँदा पनि उसले म तिमीलाई माया गर्छु भनिरहन्थेँ कि अनि क्रिसमसको गाइड चाहिँ उसले भन्थ्यो कि म तिमीलाई माया गर्छु तिमीले एक्सेप्ट गर्ने भने म यहीँ मरिदिन्छु भनेर मलाई छोडेर नजाऊ यस्तो यस्तो कुरा गर्थ्यो अनि मेरो साथीहरू पनि थियो भनेर अनि साथीहरू सबले भन्थ्यो कि राम्रो छ तिमीलाई केयर गर्छ बुझ्छ एक्सेप्ट गर भनेर कति मलाई फोर्स गर्थ्यो अनि मैले चाहिँ अहिले टाइम छ पर्खा पर्खा भन्थेँ कि अहिले क्रिसमसको दिन चाहिँ अनि मैले उसले त्यो दिन पनि गरेको थियो अनि तर चर्च नजाँदै गरेको थियो तर मैले एक्सेप्ट गरेको थिएन अनि चर्च गएर चाहिँ अनि त्यसपछि हामीले क्यान्डल बालेर चाहिँ अनि मैले एक्सेप्ट गरेको क्यान्डल बालेर एक्सेप्ट गर्नुभयो त के भयो त्यतिखेरको फिलिङ्स अलिकति निकाल्छ नि यहाँ चाहिँ ओके रेडी तिमी साथ दिन्छु भने म पनि तिमीलाई साथ दिन्छु र मैले पनि तिमीलाई पहिलादेखि नै मन पराएको थियो तिमीले बुझ्नलाई मात्रै यति टाइम लिएको थियो आई लभ यु टु थ्याङ्क यू चाहियो पप्पी चाहियो अहिले कति स्विट र मेरोमा चाहिँ नयाँ पप्पी मन निकालेको थिएँ है नयाँ पप्पी चाहिँ कसो तपाईँको लिप्समा फुल राख्नुहोस् यसरी होइन अनि तपाईँले चाहिँ उहाँलाई ओके किस गर्नुहोस् त्यसरी अनि होइन त्यसरी होइन त्यसरी लिनुहोस् होइन अनि तपाईँले चाहिँ उहाँलाई तपाईँको मुखदेखि लिप्सदेखि उहाँको फुल दिनुहोस् लाइक हुन्छ नि यताउता गर्ने के साट्ने साट्ने ओके तपाईँको मुखले चाहिँ लिनुहोस् अनि रोमान्टिकै रोमान्टिक हाम्रो दर्शकहरूले पनि देख्छ तपाईँहरूको माया झर्दैन कति राम्रो एकअर्काको एकदम माया लाग्छ है हजुर एकअर्का बिना कहिले त्यसरी छुटेर बस्नु परेको छ नै परेछ भन्नाले छुट्टिएर थिएँ होइन कामले बाहिर गइदिएँ नि त अनि गएको मतलब फर्स्ट टाइमै थियो होला हामी भेटेपछि चाहिँ टाढो भएको दुई दिन सायद हो कि एक दिनै हो जस्तो कि आज गयो अनि भोलि नाइटमै म चढिहालेँ त्यो गाडी चाहिँ अनि केही राम्रो नलाग्ने कि के कस्तो केही नबुझ्ने टाइप है केही राम्रो नलाग्ने कोही छैन जस्तो कि एक्लै फिल हुने त्यस्तो होइन उनीहुँदा चाहिँ उहाँले चाहिँ तपाईँलाई चाहिँ जस्तो काम परेर चाहिँ छोडेर जानु भएको छ मैले चाहिँ मैले चाहिँ तपाईँले सोचिरहेको थिएँ मसै गएको थियो कति कुरा हुन्छ होला त्यतिखेर फ्यामिलीहरू कतिको सपोर्ट छ तपाईँलाई दुवैजनालाई मेरो त फ्यामिलीमा थाहा छ अनि सपोर्ट पनि गर्नुभएको छ मैले चाहिँ के सोध्नु खोजेको भनेको छ अहिले अहिले चाहिँ होइन हजुर एउटा यो फिलिङ्स हुन्छ नि त केटा भएर केटालाई चाहिँ माया गर्ने खालको फिलिङ्स चाहिँ अब त्यो सानैदेखि चाहिँ आउँदैन है आफू ठुलो भएपछि बुझ्ने भएपछि आउँछ नि त त्यो कुन कुन उमेर थियो जब कि तपाईँलाई थाहा भयो कि मलाई होइन मलाई केटा मन पर्दैन मलाई केटी नै सरी मलाई केटा मन पर्दैन सरी के भन्दा मलाई केटी मन पर्दैन मलाई चाहिँ केटा नै मनपर्छ भन्ने त्यो फिलिङ्स चाहिँ कतिखेर आएको थियो नाइन टेन पढ्दा नाइन टेन हजुर कति वर्षको हुनु तपाईँ चौध पन्ध्र चौध पन्ध्र हजुर
त्यो फिलिङ्स चाहिँ अरूलाई देखेर आएको हो कि त्यो आफै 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 आएको कतिपय अहिले चाहिँ बाहिरी मान्छेहरूलाई देखेर पनि त त्यो हुन्छ नि त त्यो त्यही भएर चाहिँ स्टार्टिङमा फिलिङ आउँदाखेरि चाहिँ अनि अब हमेसा भन्न सकेको थिएन तर आफैभित्र थियो हजुर कसलाई पनि सेयर गर्नु हुन्थेन स्टार्टिङमा त कसैलाई नि सेयर गरेन होइन पहिलोचोटि मैले अब फर्स्ट ग्रेन्ड ममलाई सेयर गरेको थिएँ पहिलोचोटि चाहिँ अनि सुरुमा त सुरुको 3-4 दिन त मैले कसैलाई पनि भनेन अनि त्यसपछि चाहिँ ग्रेन्ड ममलाई भनेको थिएँ हजुरले चाहिँ मैले चाहिँ यस्तो हो भनेर चाहिँ मैले साथीलाई नै सेयर गरेको थिएँ फर्स्ट टाइम मतलब सानोदेखि चाहिँ मतलब हुन्छ नि मतलब केटाहरूसँग खेल्न जाने केटीहरूसँग खेल्ने अनि घरमा बस्दाखेरि केटीको लुगा लाउने मनपर्ने अनि दिदीहरूको मेकअप छ भने नेल लाउने अनि दिदीहरू नहुँदाखेरि लिपस्टिक लाउने गर्थ्यो अनि मम्मीहरूको साडीहरू पनि लाएर यस्तो नाच्थेँ कि म घरभित्र त्यस्तो हुन्थ्यो तर यस्तो हो भनेर चाहिँ थाहा थिएन त्यति बेला अनि 9 क्लासमा पुगेर चाहिँ थाहा भएको मलाई पनि हो अनि त्यतिखेर चाहिँ स्कुल पढ्दै हुनुहुन्छ अनि त्यतिखेर तपाईँले भन्नुहुन्थ्यो मेरो साथीले चाहिँ मलाई जिस्काउँथेन धेरै जिस्काउँथ्यो अब मतलब जस्तो कि गाउँमा हिँड्दा पनि त जस्तो छक्का हिजरा भन्ने टाइपको हुन्थ्यो अनि स्कुलमा पनि त्यस्तो सब्जेक्ट हेल्थमा हुन्छ नि यस्तो समलिङ्गहरू अनि त्यो त्यसलाई पनि भनिदिएकै यो तिमी नै हो छक्का यस्तो भन्नेहरू धेरै थिए त्यतिखेर साथीहरू धेरै हुन्थेनन् होला सायद धेरै थिएन केटाभन्दा पनि केटी साथी धेरै थिए अनि जस चाहिँ त्यस्तो नभन भन्ने टाइपको चाहिँ भन्थ्यो अनि 9 क्लासमा मेरो चाहिँ 4 जना मेरो एकदम मिल्ने साथी भएको थियो कि अनि अरूले मलाई त्यस्तो भन्दाखेरि उनीहरू चाहिँ फाइट गर्न जाने टाइपको भएको थियो कि है बेस्ट फ्रेन्ड भएको थियो अनि फेरि तपाईँहरूले चाहिँ फ्यामिलीले बताउँदाखेरि फ्यामिलीले इजिली एक्सेप्ट गर्नुभयो कि केही अब फ्यामिलीको तर्फबाट त इजिली त हुँदैन है त्यतिखेरको त्यो मोमेन्टहरू कस्तो थियो आफूले बताउँदाखेरि मम्मी म यो हो होइन मैले यस्तो चाहन्छु भन्दाखेरि चाहिँ सुरुमा त फ्यामिलीले एक्सेप्ट गर्नुभएको थिएन अनि उहाँले भन्नुहुन्थ्यो अब हामी त फ्यामिली हो हामीले त अब बुझ्छौँ यो कुरा अब अरू आफ्नो मान्छेहरूलाई समाजलाई चाहिँ के भन्ने उनीहरूले भन्यो भने चाहिँ हामी कसरी फोकस गर्ने भनेर भन्नुभएको थियो तर मैले मेरो ग्रेन्ड ममलाई चाहिँ अरूको कुरा भन्दा नि आफू चाहिँ के छ भन्ने कुरा अब आफ्नो परिचय आफूभित्र लुकाएर पनि कति दिन बाँच्नुपर्छ र कति दिन बाँच्ने हो र गुम्साएर भन्ने कुराहरू सम्झाएको थिएँ अनि पछि ग्रेन्ड ममले एक्सेप्ट गर्नुभयो अनि अझै पनि मामाहरूले त छैन मेरो चाहिँ फ्यामिलीमा थाहा छैन जे होस् अहिले चाहिँ दिदी भेर हजुरलाई चाहिँ थाहा थियो मतलब उनीहरूलाई चाहिँ हाम्रो रिलेसन गर्ने डाउट रहेछ अनि त्यसपछि थाहा नै रहेछ अनि दिदीले कहिले काहीँ भन्नुहुन्थ्यो कि जस्तो ऊ अफिसबाट लेट आउँथ्यो कुनै दिन अनि म जस्तो 7:30 बजे आउँछ अनि 8:30 बज्दा नि आएन भने म रुमदेखि बाहिर फेरि रुम बाहिर बाटोमा ओहोर दोहोर गरिरहन्छु कि अनि दिदी चुपचाप गर्न सक्दैन आइहाल्छ भनेर कराइरहन्थ्यो अनि भएपछि भन्थ्यो कि तिमीहरू दुईजना एकअर्का बिन एकछिन पनि बस्न सक्दैन तिमीहरू दुईजनाको लाइफमा चाहिँ कुनै केटीले पनि आउन दिँदैन भन्ने चाहिँ भन्थ्यो बट हामी चाहिँ उयो हो भनेर चाहिँ थाहा थिएन अनि अस्तिको इन्टरभ्यूबाट चाहिँ हेरेर चाहिँ थाहा पायो अनि जे होस् केही भन्नुहुन्न भेना दिदीले चाहिँ यस्तो हो भन्दै थियो दिदीले चाहिँ अनि भेनाजुले चाहिँ सम्झायो कि दिदीलाई अझ भेना दिदीले सम्झाउनु पर्ने झन् भेनाजुले चाहिँ दिदीले सम्झाउनु भयो कि यस्तो हो यो र त्यस्तो केही हुँदैन यस्तो राम्रै भयो उनीहरूको पनि आफ्नो आफ्नो इच्छा हुन्छ यस्तो भन्ने टाइपको कुराहरू माया भयो भने एउटा केटाले केटीले गर्नु भन्ने पनि हुँदैन केटीले पनि केटीले गर्न सक्छ हो कि केटाले पनि केटालाई गर्न सक्छ नि त माया भनेको माया हो माया जतिखेर नि जोसँग नि हुनसक्छ अनि सो त्यही भएर चाहिँ यो कुरामा चाहिँ धेरै इस्यु चाहिँ गर्नु हुँदैन किनकि अहिलेको जेनेरेसनमा त कति मान्छेहरू बाहिर आइरहेको छन् जस्तो तपाईँ आउनुभयो तपाईँहरू सायद तपाईँहरू चाहिँ होला मिडियामा चाहिँ यसरी आउनुभएको चाहिँ फर्स्ट आई थिङ्क नेपालमा चाहिँ ल काम चाहिँ के गर्नुहोस् तपाईँहरूले दुवैजनाले अब घर चलाउनुको लागि त काम गर्नै पऱ्यो दुवैजना घरदेखि टाढा हुनुहुन्छ घरको सपोर्ट छैन होला सायद फाइनेन्सियली सपोर्ट छैन होला घरदेखि आफै काम गर्नुपर्छ हजुर घर काम चाहिँ के गर्नुहुन्छ तपाईँ दुवैजनाले म चाहिँ भाँडा पसलमा काम गर्छु
प्लस तपाईँ मेकअप आर्टिस्ट पनि हुनुहुन्छ है त्यही भन्नुभएको छ तपाईँले राम्रो एकदम राम्रो काम हो भाँडा पसलमा काम गर्छु कुन ठाउँ असनमा असनमा हजुर ओके कति स्यालेरी भन्नु मिल्छ बाह्र हजार छ महिनाको 12,000 पुग्छ त नै पुग्दैन पुग्दैन हजुर तपाईँ चाहिँ म चाहिँ कोरसमा डान्स गर्छु त्यही हो त्यहाँबाट आएको पैसा सेभिङ पनि हुँदैन अनि त्यसपछि अलिक खान पनि नपुग्ने टाइपकै हुन्छ गाह्रै हुन्छ जस्तो मेरो पैसा अहिले त तरकारी खान पनि पुग्दैन त्यस्तो हुन्छ उसको त अब जाँदा आउँदा भाडा पनि त्यसमै हुन्छ अनि टाढा छ भने फेरि बेलुका छ अनि कुनै दिन त यस्तो पनि हुन्छ अब सुटिङ सिद्धियो अनि मतलब पैसै नदिने खाले पनि हुन्छ कि त्यस्तो नि भइरहेछ मतलब गानाहरू निस्केकै पैसै नदिने कि त्यस्तो टाइप पनि भइरहेछ अनि त्यहाँबाट पनि पैसा आउँदैन तपाईँहरूको अब प्लान चाहिँ के छ सधैँ यही काम गरेर बस्ने छ कि अब केही अरू नै गर्ने केही आफ्नो केही खोल्ने अथवा केही अझै पैसा कमाउने काम गर्ने अब बिस्तारै जब पनि गर्ने अनि उसले चाहिँ मतलब जब गर्ने अनि म पनि पार्ट टाइम जब गर्छु भने अनि अस्ति त्यहाँ बुझ्न जाँदा पनि तिमीले गर्छौ र काम हेरेर त लाग्दैन यस्तो टाइपको भन्थ्यो कि अनि मान्छेले हेरेर मतलब का जजमेन्ट गर्ने हो त काम हेरेर पो गर्ने हो त अनि त्यो अलिक ठिक लागेन अलिक कस्तो टाइपले गरेँ कि भे अनि मलाई ठिक लागेन अनि उसले पनि नाइट जब थियो त्यो चाहिँ अनि उसले पनि नाइट नगर बरु अरू नै खोज भने अनि मेरो फेरि ट्रेनिङ हेयर कटको ट्रेनिङ लिनु लाग्यो अनि टाइम मिल्दैन भनेर चाहिँ मैले नाइटै गर्छु भनेको अनि उसले चाहिँ नाइट चाहिँ नगर अरू बरु खोज टाइम मिलाएर भन्दै हुनुहुन्थ्यो पार्लर चाहिँ खोल्ने विचार गरेछौँ दुईजनाले मिलेर पछि गएर अनि जे होस् अहिले चाहिँ जब गरेर ट्रेनिङ लिने विचार छौँ दुवैजनाले हजुर अनि के अरे फ्यामिलीदेखि सपोर्ट आउन भन्नुभएको छ तपाईँले होइन अनि कसरी कसरी चाहिँ खोल्ने विचार गर्नुभएको छ किनकि स्यालेरी त धेरै पनि छैन होइन महिनाको 12,000 पक्कै पनि खोलिँदैन होला पार्लर एउटा अनि त्यही भएर चाहिँ के सोच्नु भएको छ अनि कोही अब यो इन्टरभ्यू हेरेर तपाईँहरूले कोही सहयोग गर्ने मान्छेहरू आउनुभयो भने चाहिँ है चिज राम्रो हो यो चाहिँ तर चाहिँ तपाईँहरूलाई चाहिँ त्योबाट चाहिँ के गर्नुभएको छ अब स्यालेरी त तपाईँको महिनामा पनि पुग्दैन किनकि महिना एक महिनापछि स्यालेरी आउँछ अनि त्यो बिचमा चाहिँ हामीलाई अलिकति गाह्रै हुन्छ खाना ऊ गर्न पनि अनि एक महिनापछि आउनु भएको भएर भाडाहरू दिँदा ऊहरू दिँदा पनि अलिकति गाह्रो हुन्छ अनि म चाहिँ के भन्न चाहन्छु भने जतिजनाले हामीलाई हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने यदि तपाईँहरू हामीलाई देखेर हामीलाई माया गर्नुहुन्छ भने अनि हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सहयोग गर्न सक्नुहुन्छ अनि त्यही हो अब हाम्रो करियरको लागि हाम्रो भविष्यको लागि अनि हेल्प गर्न सक्नुहुन्छ तपाईँहरू के कुन ठाउँ बस्नुहुन्छ हामी ताचल ताचल हजुर यहाँदेखि टाढै पर्छ भाडा कति छ रुमको 5,000 एउटा मात्रै छ है हजुर हेरेको थिएँ इन्टरभ्यूमा चाहिँ सानो छ सानो एकदमै सानो छ अनि तपाईँहरूलाई चाहिँ हाम्रो भ्युवर्सबाट हाम्रो दर्शकबाट चाहिँ कस्तो खालको सहयोग चाहिएको सहयोग पनि एउटा हुन्छ नि त अब एउटा पैसाको सहयोग हुन्छ है एउटा कामको सहयोग हुन्छ अनि तपाईँहरूलाई कस्तो खालको सहयोग चाहिएको उहाँहरूले जसरी सहयोग गर्नुहुन्छ त्यही ठिक छ मतलब सहयोग गर्नु सक्नुहुन्छ भने गर्दा अझै राम्रो गर्नु सक्नुहुन्न भने सपोर्ट चाहिँ गरिदिनु होला त्यही भन्न चाहन्छु सपोर्ट त अवश्य सपोर्ट गर्नुहुन्छ किनकि सबैले तपाईँहरूलाई सपोर्ट गर्नुभएको छ कमेन्ट पनि राम्रो आएको छ एकदमै राम्रो आएको छ अवश्य हाम्रोमा पनि एकदम राम्रो कमेन्ट आउँछ होइन मेरो चाहिँ के सोच थियो भने होइन अब उहाँले केही गरी जबको सपोर्ट गर्नुभयो भने त हामी अब सधैँभरि त्यही अरूकै जब गरेर मात्रै त ऊ पुग्दैन नि त लाइफ टाइमसम्म पुग्दैन नि त अनि त्यही भएर आफ्नो केही गर्नको लागि चाहिँ अनि उहाँहरूले आर्थिक उसमा पनि हेल्प गरिदिनु भयो भने आफ्नै भयो भने चाहिँ हामीले आफ्नै गर्न सक्यो भने चाहिँ हामीलाई पछिसम्मै फाइदा हुन्छ जस्तो हजुर हजुर पक्कै पनि इन्टरभ्यू हेरेर तपाईँहरू लाग्छ भने उहाँलाई सहयोग गरेर तपाईँहरूलाई उहाँहरूलाई चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ भने चाहिँ सहयोग गर्न सक्नुहुन्छ र त्यसको लागि चाहिँ उहाँहरूलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ म नम्बर चाहिँ तल उसमा राखिदिउँला के अरे कमेन्टमा तपाईँहरूलाई नम्बरहरू दिन्छु मैले सो मलाई पनि मेल गर्न सक्नुहुन्छ उहाँहरूको लागि चाहिँ अब अन्त्य अन्त्य आइसकेछ है अब अन्त्य अन्त्यमा चाहिँ के अरे हाम्रो दर्शकहरूलाई
के भन्न चाहनुहुन्छ तपाईँहरूले आफ्नो तर्फबाट जुन तपाईँहरू खुलेर बाहिर आउनुभएको छ मायाको लिएर? अनि कति मान्छेहरू अझै पनि छन् जो फ्यामिलीदेखि डराएर जो समाजदेखि डराएर होइन लुकेर बस्नु भएको छ, कति छन् कि नहुने, जो उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ दुई सबैजनाले? जति पनि हामीलाई हेरेर बस्नु भइरहेको छ सबैलाई थ्याङ्क यू पनि भन्न चाहन्छु। अनि जति पनि मतलब छ यो लाइनमा मतलब जो खुल्न चाहनुहुन्छ र फ्यामिलीको डर एज अ पब्लिकको डरले चाहिँ मतलब नखुली रहेको छ पनि उहाँहरूलाई चाहिँ मतलब आफूले स्वीकारेर चाहिँ अगाडि बढ्नुहोस् भन्न चाहन्छु। अनि दर्शकहरूलाई चाहिँ हामीलाई सपोर्ट माया गरिदिनु होला सकेसम्म, नसके त्यस्तो नराम्रो पनि नभनिदिनु होला, सकेसम्म चाहिँ माया र सपोर्ट गरिदिनु अनुरोध गर्छु। म चाहिँ के भन्न चाहन्छु भने तपाईँको अब भन्छ नि कुनै मान्छे लक्ष्यमा पुग्नु छ भने अनि हिँड्ने मान्छे चाहिँ लड्छ भनेर भन्छ, अनि अनि कतिजनाले मलाई फेसबुकमा अनि त्यसपछि हाम्रो भिडियो हेरेर पनि भन्नुहुन्छ कि तिमीहरू यसरी ओपन भएको छौ धेरै खुसी लाग्यो, अब मलाई पनि तिमीहरूको हेरेर चाहिँ ओपन हुन मन लाग्छ भनेर पनि मसँग फेसबुकमा धेरैजनाले कुरा गर्नुभएको थियो। अनि उहाँले भन्नुभएको थियो तर ओपन हुन त मन लाग्छ तर मलाई मेरो फ्यामिलीबाट चाहिँ डर लाग्छ के गर्ने होला भनेर पनि क्वेसन गर्नुभएको थियो। अनि मैले उहाँहरूलाई पनि त्यही कुरा भनेको थिएँ कि आफ्नो परिचयलाई चाहिँ आफूभित्रै दबाएर होइन कि सामना गरेर चाहिँ अगाडि निक्लिनुहोस्, किनकि जुन तपाईँ लक्ष्यमा पुग्नको निम्ति अगाडि हेरिरहनु भएको छ भने हजारौँ कुराहरूले यात्रामा बाधा ल्याउँछ तर पनि बाधालाई नहेर्नुहोस्, आफ्नो लक्ष्यलाई मात्रै हेर्नुहोस् अनि चल्नुहोस् भनेर भनेको थिएँ। अनि धेरैजनाले हाम्रो भिडियो हेरेर हामीलाई धेरै राम्रो कमेन्टहरू गर्नुभएको छ, अनि भेटेर पनि धेरैजनाले बधाई दिनुभएको छ पछिसम्म तिमीहरूको जोडी रहोस् भनेर भन्नुभएको छ। धेरै खुसी लाग्यो, धेरै रमाइलो लाग्यो। अनि उहाँहरूलाई यही भन्न चाहन्छु कि हेरेर यति धेरै माया दिनुभएको छ, यति धेरै हामीलाई साथ दिनुभएको छ, अनि कतिजनाले कमेन्टहरू पनि गर्नुभएको छ अलिकति, अनि त्यो कुराले पनि हजुरहरूले अब अहिलेको जेनेरेसनमा चाहिँ त्यो कुरा बुझ्नुपर्छ किनकि मायाभन्दा ठुलो कुरो केही पनि छैन। अनि यदि एकअर्कालाई माया गर्छ भने चाहे त्यो केटा र केटी नै हुनुपर्छ भन्ने पनि छैन, किनकि एउटा बुवाले पनि आफ्नो छोरछोरीलाई माया गर्छ अनि एउटा साथी साथीमा पनि माया हुन्छ, अनि केटी केटीमा पनि माया हुन्छ, केटा केटामा पनि माया गर्छ हुन्छ, अनि माया चाहिँ माया हो, अनि मायालाई चाहिँ कुनै पनि कुराले रोक्न सक्दैन, कुनै पनि कुराले छेक्न सक्दैन, अनि माया बिना कोही पनि बस्न नि सक्दैन, बाँच्न नि सक्दैन। ओके, सक्दै सक्दैन र मायाको कुनै एउटा नाम पनि हुँदैन, केही नाम भन्छ नि त यो मायाको केही नाम छ भन्छ नि केही हुँदैन, किनकि माया त माया हो होइन। एउटा गीत निकाल्न पर्ला जस्तो छ, माया निरज आशिक थ्याङ्क यू सो मच तपाईँहरूको विशेष टाइमको लागि। आज उहाँहरू चाहिँ मेरो इन्टरभ्यूको लागि चाहिँ काममा पनि जान पाउनु भएन, त्यसको लागि सरी। अनि पक्कै पनि तपाईँको भविष्य एकदमै राम्रो छ, एकदमै राम्रो मैले देखिरहेको छु, मैले कति हात पनि हेर्छु होइन के अरे, तपाईँको भविष्य एकदमै राम्रो छ, एकदम राम्रो भाउस् र यो जोडी कहिले पनि नटुटोस्, हामी सधैँ यस्तै हाँसी खुसी होइन सधैँ यसै यसै गरेर देख्न पाऊँ हामीले चाहिँ तपाईँहरूलाई, र थ्याङ्क यू सो मच। र अन्त्यमा चाहिँ मेरो सो तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो, लाग्यो अहिलेसम्म बुझे अनुसार राम्रै छ, राम्रै लागिरहेछ। अनि यहाँ आएर चाहिँ कस्तो लागिरहेछ? यहाँ आएर धेरै राम्रो लागेको छ किनकि तपाईँको अब अगाडि बढ्नको निम्ति सहायता गर्नुभएको छ त्यसको निम्ति थ्याङ्क यू, अनि बोलाउनु भयो त्यसको निम्ति पनि थ्याङ्क यू, किनकि हामीले आफ्नो मनभित्र भएको कुरा चाहिँ यसरी व्यक्तिहरूको सामने बताउन पाउँदा खुलेर भन्न पाउँदा फेरि हजुरहरूको अवसरले गर्दा थ्याङ्क यू सो मच। र यो म भन्न चाहन्छु कि हाम्रो अडियन्सहरूलाई पनि जति पनि यो इन्टरभ्यू तपाईँले हेर्नुहुन्छ यहाँबाट चाहिँ हाम्रो जो युट्युबबाट पैसा जति पनि आउँछ फेरि एउटा इन्टरभ्यू राखेर त्योबाट चाहिँ आएको पैसा त्यहाँदेखि आधा पैसा तपाईँलाई दिने चाहिँ हामीले सोचेको छौँ, र अवश्य तपाईँहरूले चाहिँ त्यसको लागि चाहिँ हामीलाई अडियन्सको धेरै साथ चाहिन्छ है, धेरै लाइक अनि कमेन्ट अनि भ्यू चाहिन्छ, त्यसको लागि सपोर्ट गरिदिनु होला, र थ्याङ्क यू सो मच। थ्याङ्क यू।